जय मसी साथै नमस्कार। आज हामीलाई देश तथा विदेशबाट हाम्रो वचन युट्युब च्यानललाई हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई हामी तपाईँहरूलाई जय मसी भन्न चाहन्छौँ। आज हामीसँग विशेष गरिकन यस्तो एउटा व्यक्तित्व हाम्रो बिचमा आउनुभएको छ, जसको गवाही सुन्दा, जसको सेवकाईको विषयमा सुन्दाखेरि म आफै चाहिँ एकदमै आशिषित भएको छु। साथै तपाईँहरू पनि आज आशिषित हुनुहुन्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। विशेष गरिकन म उहाँलाई चाहिँ जय मसी हजुर, तपाईँले आफ्नो बारेमा छोटो परिचय दिनुहोस् न पहिला। हुन्छ, मेरो नाम चाहिँ सुजन एमटी तामाङ हो। मेरो घर दक्षिण ललितपुर ठुला दुर्लुङ, हाल सापिक वडा 6 नम्बर महाङ्काल गाउँपालिका। अहिले बस्दै आएको स्थायी ठेगाना चाहिँ थेचो ललितपुर हजुर। अनि यस्तो छ मेरो परिचय। तपाईँ कुन मण्डली जानुहुन्छ यहाँ काठमाडौँमा चाहिँ? मेरो मण्डलीको नाम थेचो आवाज मण्डली हो। विशेष गरिकन हामी आज तपाईँलाई केही कुरोहरू, तपाईँको गवाई सुन्दा चाहिँ म व्यक्तिगत रूपमा आशिषित भएको कारणले गर्दा तपाईँको गवाई बताइदिनुहोस् न आज हाम्रो सम्पूर्ण दर्शकहरूलाई। हजुर, गवाई त अब यस्तै हो, परमेश्वरले मान्छेलाई अटोमेटिकल अलि सेन्स नै बनाउँछ। म पहिला अलि साथीहरूको त्यस्तै खराब सङ्गत, खराब हायलोले गर्दा नै धेरै अलिकति खराबै ढङ्गमा हिँडेको अवस्थाबाट, गुज्रिरहेको अवस्थाबाट चाहिँ अहिले प्रभुको वचन, प्रभुको काम पाइसके पछाडि, प्रभुको सेवकाईमा पाइसके पछाडि म अटोमेटिकल अहिले चेन्ज भएर आएको छ। आफूलाई पनि थाहा छैन, किनकि प्रभुमा एकदम शक्ति छ। अदृश्य शक्ति भन्ने चिज चाहिँ सिर्फ परमेश्वरमा मात्रै छ, पिता पुत्र पवित्र आत्मामा मात्रै छ। तपाईँ र मैले चेन्ज हुनुपर्ने कुराहरू धेरै कुरो छ, धेरै कुरोको सामना गर्नुपर्छ चेन्ज हुनलाई। यानि कि आफू व्यक्तिगत अलिकति बाहिरी रूपले मात्रै चेन्ज हुने होइन, भित्री रूपले, आत्मिक रूपले, सम्पूर्ण व्यवहार बोली सम्पूर्ण रूपले पनि मान्छे चेन्ज हुनुपर्ने रहेछ भन्ने मेरो धारणा छ। भनेपछि हजुरले चाहिँ प्रभुलाई कहाँ र कहिले पाउनुभयो? म एक्ज्याक्टली कन्फर्म किने भनेर थाहा छैन। विक्रमसम्म 2055-56 सालतिर होला। म सानै उमेरको हुँदाखेरि मेरो बुवा धेरै बिमारी हुनुभएको थियो, त्यो कारणले मेरो दाइ चाहिँ ख्रिस्टमा विश्वासी हुनुहुँदो रहेछ। बुवालाई अब धामी झाँक्री लाउने यी आपद कुराहरू गऱ्यो, धेरै काठमाड बलि चढायौँ होइन। यी आपद कुराहरू गर्दा पनि बुवा निगो नभइसके पछाडि दाइले काठमाडौँमा ल्याउनु भयो एउटा मेडिकल हस्पिटलमा लाने भनेर। लास्टमा मेडिकल हस्पिटल नभएकन त्यतिखेर ठेचु चर्च भन्ने ठाउँ मात्रै थियो, चाप गाउँ एरियामा, ललितपुर एरियामा, सात दोबाटमा त्यसमा प्लस एउटा ठेचु मात्रै थियो, त्यो एउटा चर्च रहेछ। अनि त्यहाँ चाहिँ दाइले परमेश्वरमा बुवालाई ग्रहण गर्नुभएको रहेछ, अनि बुवा अटोमेटिकल निको भयो। आँखामा चाहिँ रातो पुरा बादल ढाकिरहेको अवस्था थियो। अनि त्यस पछाडि बुवाले चाहिँ, म सबै शरीरहरू त निको भए तर आँखाले देख्न सकेन, म यो आँखा देख्न पाएँ भनेर भौतारिँदै हिँड्दाखेरि चाहिँ अनि दाइर अनि एकजना मामाको छोरो पर्नेले चाहिँ उहाँले चाहिँ, ल तपाईँले प्रभुमा ग्रहण गर्नुभयो भने, यति प्रभुमा विश्वास राख्नुभयो भने तपाईँको यो आँखाको यो पर्जा पनि हटिन्छ भनेर चाहिँ भन्नुभएको रहेछ। लो, मेरो यो आँखाको पर्जा हटियो भने, यदि मेरो आँखाको पर्जा हटियो भने ल म विश्वास गर्न जे पनि गर्न तयार छु भन्नुभयो पछाडि। अनि त्यो दाइरा अनि मेरो आफ्नो दाइरा, त्यो हिमबहादुर दाइ दुईजनाले चाहिँ उपवाससहित प्रार्थना एक हप्ता गर्नु सके पछाडि, एक हप्ताको दिन ट्याक्क पुग्ने बित्तिकै बुवाको आँखाको पर्जा त हामीले खोलेको देखिएन, तर बुवाले चाहिँ मैले देख्न सकेँ, आजबाट देख्न सकेँ भनेर जिद्दी गर्नुभयो। ल पढ्नुहोस् त भनेर जुन जुन नम्बरहरू देखाउँदाखेरि बुवाले पढ्न सक्ने भएपछि
ल खोलेछ भनेर चाहिँ हामी विश्वास गरे. एउटा कुरा एउटा पाटो त्यो भइहाल्यो. फर्स्ट सिटी चाहिँ सेकेन्ड सिटी अब त्यतिखेर त हामी अल्लाह नै थियौँ, बच्चा नै थियौँ. म अब त्यस्तै अब 10-12 वर्ष एजको त्यस्तै थियो होइन. अनि त्यो भइसके पछाडि अब म धेरै वर्षसम्म प्रभुमा चाहिँ म विश्वासै गर्छु भन्ने डिसिजन थिएन. अनि सउदी अरबको जुन मदिना भन्ने ठाउँमा बसेर म 6 महिना जेल बसेँ. नेपालबाट जुन अनि मेन पावरले चाहिँ मलाई हामीलाई अर्को ठाउँ भनेर पठाइदिए. ओन्ली मुस्लिममा पठाएर चाहिँ हामीलाई 6 महिना जेल हाल्यो. यहाँ चाहिँ हामीले घर परिवारलाई राम्रै छ भन्ने, तर प्रार्थना म निरन्तर प्रार्थना गर्थ्यो. नन क्रिस्चियनहरू साथीहरू पनि थियो, हामी 10 जना फसिया थियो. त्यो भइसके पछाडि मैले चाहिँ निरन्तर प्रार्थना गर्दै गर्दाखेरि एक दिन चाहिँ प्रभुको दर्शन जस्तो मैले पाएँ है. यी सत्य तथ्य घटना हो हजुर. अनि म प्रार्थना गर्दै गर्दाखेरि एसी थियो भित्तामा, त्यो एसीको माथि चाहिँ ठुलो चाहिँ योदेखि माथि देख्ने सेतो पोसाकको चाहिँ एउटा अहिले पनि जिउमा काँडाहरू उम्रेर आउँछ त्यो अवस्था सम्झिँदा. अनि त्यो दर्शन जस्ता देखेपछि त्यो उहाँले बोलेको मैले त्यति कन्फर्म त्यति बुझेन. त्यस्तै यस्तो के अब छोरा छोरा जस्तो पनि कस्तो आवाजहरू आयो. म प्रार्थना गर्दै थियो, म बर्बर आयो, नयाँ भाषा बोल्न थालेँ. यता पल्लो साइड ओल्लो साइडमा बस्ने रुमहरूले पनि यसलाई के भएछ भनेर पाकिस्तानीहरू सुडानी बङ्गाली नेपाली साथीहरू सबैले के भयो यसलाई के भयो भनेर भनिसके पछाडि त्यहाँको जेलरले चाहिँ आएर चाहिँ अनि यसलाई के भयो भनेर चाहिँ अनि पाकिस्तानी जेलरले चाहिँ यसलाई भूत लागेको भन्यो. मलाई भूत लागेको होइन, म प्रे गर्दै थियो. प्रे गर्ने समयमा मलाई यस्तो एकासी मलाई पवित्र आत्मा, हाम्रो नेपालीमा पवित्र आत्मा भन्छ भनेर चाहिँ मैले हिन्दीबाट भने. अनि त्यस पछाडि भोलिपल्ट चाहिँ अनि डिसिजन आयो कि तिमीहरू नेपाल जाँदैछ भनेर वर्क आयो. त्यहाँ चाहिँ अब पेपरलाई वर्क भन्छ. अनि ल तिमीहरूलाई पेपर आयो भने झन् ह्याप्पी भयो, झन् प्रार्थना गर्न थाल्यो. प्रभु हामी साँच्चै यहाँ चाहिँ हामी ओन्ली मुस्लिमभित्र यिनीहरूको धर्म हनन गरेर चाहिँ यिनीहरू आएर बसेको यो उग्रवादी जस्तै भनौँ यस्तो मान्छेहरू यिनलाई लाइफ ग्यारेन्टी जेल हाल्नुपर्छ भनेर चाहिँ उत्यो गरेको ठाउँमा हामीलाई मलाई चाहिँ त्यसरी चाहिँ प्रभुले सउदीको जेलबाट चाहिँ छुट्याएर ल्याउनु भएको. प्रभुले चाहिँ यति धेरै शक्ति दिनुहुँदो रहेछ. मैले अघि नै भने अदृश्य तरिकाले हामीलाई शक्ति दिनुहुनेछ. तपाईँ र मैले नसोचेको कामहरू हुनेछ. हामीले धन दौलत यति ठुलो सम्पत्ति मात्रै खोजेर आशिषित होइन कि, प्रभुमा हामी बदलाव हुन नै आशिषित हो. तपाईँ र म ओठ मात्रै बदलाव हुने होइन, भित्र हृदयदेखि नै बदलाव हुनु जरुरत छ. प्रिय मित्र हो मेरो यही आग्रह छ. हुन्छ. अहिले चाहिँ तपाईँ भनेपछि सेवाकाईमा निरन्तर लागिराख्नु भएको छ अहिले? हजुर हजुर, अहिले थेचो आवाज मण्डलीमा रहेर सेवा पुऱ्याइराख्नु भएको छ. पुऱ्याइराखेको छु. अनि तपाईँको भविष्यको योजना चाहिँ के छ दर्शन चाहिँ? भविष्यको योजना भन्ने नै पोइन्टमा जाउँ. हजुर, मेरो एउटै सोचाइ चाहिँ बस प्रभुमा सेवा गर्ने, अगाडि चाहिँ बसेर चाहिँ वर्सिपमा अगाडि बढ्ने भन्ने हाम्रो भिजन छ. हाम्रो यङ हामी सबै मिलेर अहिले सिक्दै पनि छौँ, अगाडि बसेर वर्सिपहरू पनि गर्दैछौँ. त्यो सबै प्रभुको हातमा छ. प्रभुको हातमा असम्भव भन्ने कुरो कुनै पनि छैन. भनेपछि हाम्रो यो वचन टिभी युट्युब च्यानल हेरेर बस्नुभएको, नेपालभित्र रहेको र विदेशमा रहेका हाम्रा दाजुभाइ तथा दिदीबहिनीलाई केही भन्न चाहनुहुन्छ? उत्साहको शब्द, उत्साहको शब्द यही भन्न चाहन्छु. प्रभुले एकदम नसोचेको डिफिकल्टी तालले चाहिँ तरिकाले चाहिँ तपाईँ र मलाई चाहिँ एकदम चेन्ज तरिकाले आशिषित दिनुहुनेछ. म खराब गरेर हिँड्यो भन्ने बित्तिकै अघि मैले भने भन्ने बित्तिकै तपाईँ र म जाँड यसरी खाएर बुढो हल्ला गरेर हातजुवा खेलेर यति गरेर मात्रै त्यो होइन. हामी प्रभुमा अगाडि नबढ्नु थज नजानु भन्ने नि त्यो एउटा अलि त्यो खराबको कुरो हो भनेर मैले अघि भने.
हस्त हजुरको यो अमूल्य समय आज तपाईँले हाम्रो वचन टिभीमा दिनुभएको लागि तपाईँलाई हृदयदेखि नै जयमसी। धारी फिल्डर हुँदै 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 तपाईँको शरीर बदलिन्छ, तपाईँको ओठ जिब्रोहरू गला सबै बदलिनेछ भन्ने मेरो आशा राख्दै सबैजनालाई देश विदेशमा रहनुभएको सम्पूर्ण क्रिस्चियन तथा नन क्रिस्चियन सम्पूर्णलाई क्रिस्ट यीशुको नाममा जयमसी।